आज 14 जनालाई देखिएको छ उदयपुर र चितवनमा। उदयपुरमा 12 जना, चितवनमा 2 जनालाई। अब 30 जना पुगेको छ, संख्या वात्तै बढेको छ। 30 जनालाई हाम्रो देश नेपालमा कोरोना संक्रमण भएको छ। अब सरकारले कडाइका साथ लकडाउनलाई प्रभावकारी बनाउने बलवटारमा प्रधानमन्त्रीको मन्त्रीहरूलाई निर्देश। स्पष्ट रूपमा आज प्रधानमन्त्रीले उच्चस्तरीय समन्वय समितिका संयोजक ईश्वर पोखरेल लगायत सबै मन्त्रीहरूलाई बोलाएर भन्नुभएको छ, अब तपाईहरु कडाइका साथ जानुस्, लकडाउनलाई प्रभावकारी बनाउनुस्। प्रधानमन्त्रीले भन्नुभएको छ र प्रधानमन्त्रीले अहिलेको अवस्थामा जनताहरू समस्यामा छन्, समाधानको लागि सबै मिल्नुपर्छ, तर पनि काठमाडौँ बाहिर जान भने जनताले तत्काल नपाउने भएको छ। आजको मन्त्री र प्रधानमन्त्रीको अन्तर्क्रियाको यो नयाँ निर्णय तपाईहरुलाई हामी सुनाइरहेका छौँ। किन भन्दाखेरि हामीले बारम्बार भनेका थियौँ काठमाडौँ बाहिर जाने जनताहरू जान पाउनुपर्छ। सडकमा बास छ, खान पाएका छैनन्, सुत्केरीहरू आज आफ्नो पीडामा छन्, दुःखमा छन् र काखमा बच्चा बोकेर हिँडिरहेका छन् सडकमा। त्यो पीडा छ, तर पनि समस्याको समाधान अहिलेको अवस्थामा लकडाउन नै हो, लकडाउनको विकल्प छैन। लकडाउनलाई प्रभावकारी बनाउनु पर्छ र कोरोनालाई रोकथाम गर्नको लागि सञ्जीवनी बुटी भनेको लकडाउन नै हो। मैले बारम्बार भनेको छु, अक्सिजन बिना मान्छे बाँच्न सक्दैन, लकडाउन बिना कोरोनाको नियन्त्रण गर्न सकिँदैन। त्यसैले आजको कार्यक्रममा जनतालाई हात जोडेर भन्न चाहन्छु, तपाईहरु घरभित्रै बस्नुहोस्। समस्यामा नेपाली जनता जस्तो सुकै परिस्थितिमा जुझ्न सक्छन्। जनता साँच्चै नेपालका साहसी छन्, इमानदार छन्, अनुशासित छन्। सरकारको निर्णय जनताले मानेका छन्। आज 25औं दिन भइसक्यो। यो ठुलो उपलब्धि हो नेपाल नेपालीको लागि। त्यसैले आजको कार्यक्रममा हामी अहिलेको अवस्थामा सरकारले चालेको कदमको बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। आज उच्चस्तरीय समन्वय समितिको बैठक पनि बसेको र बैठकले पनि स्पष्ट रूपमा भनेको छ लकडाउनलाई कडाइ गर्नुपर्छ भनेर। कांग्रेसले पनि अहिलेको अवस्थामा आज वक्तव्य निकालेर भनेको छ बाहिर जाने जनतालाई सहजीकरण गर्नुपर्छ सरकारले, तर कति सम्भव छ त्यो? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ र अदालतले पनि एउटा निर्णय गरेको छ र सर्वोच्च अदालतले काठमाडौँ बाहिर जानेलाई सहजीकरण गरिदिनको लागि सरकारलाई अनुरोध गरेको छ र आजको दिनमा सरकारले कस्तो किसिमको कदम चाल्छ यसबारेमा कुराकानी गर्नको लागि हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका नेता पदम गिरी र नेपाली कांग्रेसका युवा नेता प्रकाश रसैली स्नेहजी हुनुहुन्छ। यहाँ दुवैलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। आराम हुनुहुन्छ? ठीक छ। पदमजी के छ हालखबर? ठीक छ, पर्वतको हालखबर के छ? अहिलेसम्म ठीक छ, राम्रो छ, पूर्ण रूपमा कार्यान्वयन भएको छ। जनताले साथ दिएछन्। जनता अत्यन्तै संयमित धैर्यतापूर्वक लकडाउनलाई सफल पार्न आफ्नो आफ्नो ठाउँबाट योगदान गरेको अवस्था छ अहिलेसम्मलाई। त्यही कारणले संसारभरि यो प्रकोपको महामारी चाहिँले 1,60,000 भन्दा बढी मान्छेले ज्यान गुमाइसकेको अवस्था छ, तर नेपालमा अहिलेसम्म 1 जनाले पनि ज्यान गुमाएको सुन्न परेको छैन। यो त दुःखद कुरा छँदैछ हाम्रो लागि, हैन? र्यापिड टेस्ट तीव्र गति हुन थालेपछि परिणाम आउन थाल्यो नि। एउटा त्यो पनि हो, निश्चित रूपमा हो। र अर्को कुरा के पनि हो भनेदेखि अझै पनि हामीले कति सचेतनका कार्यक्रमहरू अझै प्रभावकारी ढङ्गले लिएर जानुपर्नेछ। रोग लुकाएर एक ठाउँमा लुकेर बस्ने प्रवृत्ति अहिले पनि देखियो, यो हामी सबैको चिन्ताको विषय हो। त्यसकारणले जनचेतनामूलक कार्यक्रम गर्नु पर्यो नि, पर्छ। यसमा राजनीतिक नेतृत्वले पनि गर्नुपर्नेछ, सामाजिक संस्थाले पनि गर्नुपर्छ, तपाईँ यस्तो मिडियाका कर्मी साथीहरूले पनि गर्नुपर्छ। सबै सिङ्गो 3 करोड नेपाली जनता यसमा सजग र सचेत भएर एकदमै प्रचारात्मक ढङ्गले लिएर जानु पर्यो। रोग लुकाउने होइन, यो कुरा जति सक्दो छिटो सम्बन्धित ठाउँमा सूचना गर्ने र वास्तवमा यसबाट यो प्रकोपबाट हामी यसलाई नियन्त्रण गर्ने दिशातर्फ सबैको योगदान पुग्नुपर्छ। त्यस ढङ्गले हामी अगाडि बढ्न नसकेनौँ भने भोलिको दिनमा आज विकसित भनिएका राष्ट्र जुन महामारीबाट जुन आक्रान्त भएका छन्, जुन पीडा भोगिरहेका छन्, जुन आँसु बगाइरहेका छन्, भोलि हाम्रो दिन पनि त्यस्तै आउन सक्छ। यसप्रति हामी सबै सचेत बन्नु। प्रकाशजी, नेपाली कांग्रेसले आजको दिनमा सरकारलाई समर्थन गरेको छ, पूर्ण रूपमा सहयोग गरेको छ, गर्छौँ पनि। किन गर्ने कांग्रेस सहयोग सरकारलाई? के कारणले गर्छ? हैन, पहिलो कुरा त के हो भने यो शताब्दीकै सबैभन्दा ठुलो मानव जातिका निम्ति आएको चुनौती हो। यो केवल सरकारको मात्र होइन, यो समग्र विश्व नै यसबाट पीडित बनेको छ र समग्र नेपाली जनताले भोलिका दिनमा यसलाई हामीले समयमै बुद्धि पुर्याएनौँ भने र आजका कमी कमजोरी जहाँ कमी कमजोरी भएका छन् ती कमी कमजोरीले हामीले सुधार्दै गएनौँ भने भोलि आज जसरी विश्वभरिका विकसित देशहरू यसबाट थिलाथिला भएका छन्, उनीहरूको अर्थतन्त्र तहस नहस भएको छ, स्वास्थ्य क्षेत्रमा ठुलो चुनौती थपिएको छ। आज दोस्रो विश्वयुद्धपछिको सबैभन्दा ठुलो चुनौती मानव
सभ्यताले नै एउटा मानव जातिले नै यो चुनौतीलाई सामना गर्नुपर्ने अवस्था सिर्जना भएका कारणले आज कुनै राजनीतिक दलसँग कुनै सत्तापक्ष प्रतिपक्ष कुनै नागरिक समाज कुनै मिडिया हैन सबै एक हुनुपर्छ विश्व नै एक हुनुपर्छ भनिरहेको छु मैले त हो विश्व नै एक हुनुपर्छ मानव जातिले जित्नको लागि विश्व एक हुनुपर्छ एक हुनुपर्छ र मिडियाले स्वास्थ्य कर्मीले र सुरक्षाकर्मीले राज्यले WHO ले दिएका नीति निर्देशन सामाजिक जीवन आफ्नो जीवन दिनचर्यामा पालना गर्ने र सरकारले आफ्ना क्रियाकलापहरू प्रभावकारी हैन कोरोना विरुद्धको युद्धमा नेपालले विजय प्राप्त गर्ला सक्छौँ हामी सबै मिलेर गयौँ भने सरकारले प्रभावकारी ढङ्गले काम गर्न सक्यो भने र सरकारले अझै योभन्दा राम्रो गर्न सक्यो भने हामी जित्छौँ पदमजी अहिलेको अवस्थामा प्रधानमन्त्रीले भन्नुभयो आज पनि मन्त्रीहरूलाई बोलाएर निर्देशन दिनुभएको छ अब लकडाउनलाई कडाई गर्ने र जनताको समस्या समाधानको लागि पनि सहजीकरण त गर्ने भनेर भन्नुभएको छ के गर्दाखेरि समस्या समाधान होला जनताहरू त एकदम अहिले समस्यामा छन् हेर्नुहोस् सडकमा तपाईँलाई थाहा छ हामीले दिनभरि नै प्राइम टेलिभिजनले चाहिँ आज हामीले बस गरेका छौँ देखाएका छौँ जनताहरू तपाईँलाई कस्तो अवस्थामा छन् यसमा हामी के कुरामा प्रष्ट हुनुपर्छ ऋषिजी त्यो के हो भनेदेखि आज हाम्रो मुलुकको जुन स्रोत र साधन छ हाम्रो स्वास्थ्य क्षेत्रमा हाम्रो जुन क्षमता आज छ राष्ट्रको त्यसलाई ध्यानमा राखेर हेर्ने हो भनेदेखि यो कोरोना जस्तो महामारीसँग जुझ्ने सवालमा चाहिँ हामीले निश्चित रूपमा हाम्रो अनुभवका सीमाहरू छन् हाम्रो स्रोत साधनका सीमाहरू छन् विभिन्न जनशक्तिको सीमाहरू छन् यो कुरा हामी सबैले बुझेका छौँ संसारका विकसित राष्ट्रहरू पनि यसबाट तबाह भएको अवस्था छ यो हामीले देखेका छौँ र जुन राष्ट्रले वास्तवमा चाहिँ अघि तपाईँले पनि भन्नुभयो एउटा अचूक अस्त्रको रूपमा अक्सिजन भन्छु म त अक्सिजन बिना मान्छे बाँच्न सक्दैन अक्सिजन बिना मान्छे बाँच्न सक्दैन त्यस्तै जस्तो लकडाउन बिना कोरोना रोक्न सक्दैन प्रभावकारी हामी बनाउन सकेनौँ भनेदेखि यो कोरोनाको महामारीलाई दुनियाँको कुनै पनि ताकतले रोक्न सक्दैन भन्ने कुरा यो देखिएको छ जुन ठाउँमा राज्य बलियो भयो जुन ठाउँमा नागरिक संयमित भयो अनुशासित भयो र राज्यले घोषणा गरेका नीति निर्देशनहरूलाई कडाइपूर्वक पालना गर्यो त्यो राष्ट्रमा कोरोनाबाट ठुलो क्षति हुन पाएको छैन र त्यो धेरै हदसम्म समाधान हुँदै गएको छ जहाँनिर लोकतन्त्रको नाममा मानवाधिकारका नाममा व्यक्तिगत स्वतन्त्रताका नाममा मान्छे छाडा बन्ने मतलब र सरकारका निर्देशनहरूलाई पालना नगर्ने गर्दै जस्तो अमेरिका इटाली युरोपका देशहरू फ्रान्स बेलायत स्पेन ती ठाउँ आज सम्हालि नसक्ने ठाउँमा पुगिसकेका छन् यो हामीले देखेका छौँ त्यसकारणले मैले पनि के विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु भने वर्तमान सरकारले झन्डै लकडाउन अत्यन्तै समयमा लकडाउनको घोषणा गर्यो सरकारलाई मैले धन्यवाद दिन चाहन्छु वास्तवमा ढिलो भएको होइन दुईटा प्लेन चाहिँ त्यसभन्दा अगाडि आयो त्यसबाट केही सङ्क्रमण आयो त्यसले गर्दा 2 दिन अगाडि भइदिएको अझ राम्रो हुन्थ्यो कि भन्ने त लागेको छ तर पनि मान्छेलाई के लागेको थियो भने एससीको परीक्षाको तयारी थियो अघिल्लो दिन आएर लकडाउन घोषणा गर्दाखेरि अलि अप्रिय जस्तो पनि लागेको थियो अलि बढी हतारो नै भइहाल्यो कि यति छिटो आतिनु पर्दैन कि भन्ने गुनासोहरू पनि बाहिर आएको थियो मिडियामा पनि त्यो चर्चा आएको थियो तर पनि सरकारले समयमा बहुत राम्रो निर्णय लियो त्यसले गर्दा आज जुन प्रकारले संसारमा फैलिएको छ त्यस्तो प्रकारले हाम्रो मुलुकमा फैलिएन यो सुखद पक्ष मान्नुपर्छ तर पनि कुरा के छ भने आज जुन काठमाडौँदेखि अरू मुख्य सहरहरूबाट गाउँतिर मान्छेहरू लर्को लाएर बच्चा काखमा बोकेर चाहिँ गएको जुन दृश्यहरू आज तपाईँहरूको मिडियाबाट देखिएको छ त्यो कारुणिक छ तर यस सन्दर्भमा हाम्रो दृष्टिकोण के हो भने आज मसहित हामी 10-15 जना सत्तापक्षका मान्य सांसदहरूले हामीले उच्च स्तरीय समन्वय जुन समिति छ ईश्वर उप प्रधानमन्त्रीज्यूको भेट्यौँ उहाँलाई हामीले भन्यौँ आज जुन खालको चाहिँ यो स्थिति देखिएको छ मिडियामा जुन कुराहरू आइरहेको छ यसलाई तत्काल सरकारले एड्रेस गर्नुपर्छ सुरक्षित रूपले उनीहरूको चाहिँ र्यापिड टेस्ट गरेर हुन्छ अथवा चाहिँ उनीहरूलाई चाहिँ अब उनीहरूको थर्मल गन मार्फत ज्वरोको टेस्ट गरेर हुन्छ वा यहाँबाट सम्बन्धित घरसम्म पुर्याइसकेपछि स्थानीय तहमा बनेका चाहिँ क्वारेन्टाइनमा राखेर हुन्छ वा होम क्वारेन्टाइनमा राख्नुपर्ने हुन्छ जे विधि अपनाएर व्यवस्थापन गर्ने कुरा तपाईले गर्नु हामीले गर्यौँ तर कुरा के भयो भने आज एकाएक 16बाट एकैचोटि बढेर 30 को सङ्ख्यामा पुगिएपछि त्यो परिस्थिति हामी भेटेको परिस्थिति र अहिलेको परिस्थितिमा ठुलो परिवर्तन चाहिँ आएको छ यो सत्य कुरा हो त्यसकारणले पनि प्रधानमन्त्रीज्यूले तत्काल अहिले अत्यन्तै लकडाउनलाई कडाइपूर्वक कार्यान्वयन गर्ने ठीक छ नागरिकहरूका समस्या छन् खास गरी मजदुरी गरेर खाने मान्छेहरूका ठुला समस्या छन् खाना दिनु पर्यो कि बस्न दिनु पर्यो मैले यही कुरा भन्दैछु ऋषिजी मैले के कुरा भन्दैछु भने एउटा कुरा हामी भ्रममा पर्नु हुँदैन कि त नागरिकहरूलाई आफ्नो घरसम्म पुग्ने व्यवस्था मिलाउनु पर्यो कि रासन दिनु पर्यो घरमा गएर उहाँहरूलाई राहत दिनु पर्यो रासन दिनु पर्यो उहाँलाई बाँच्नका निम्ति चाहिने आवश्यक सामग्री तुरुन्तै पुर्याइदिनु पर्छ यसमा सरकारले अत्यन्त योजनाबद्ध ढङ्गले लाग्नु पर्यो मैले भनाइ पनि यही नै हो हामी त्यही ढङ्गले सुझाव पनि दिएका छौँ प्रकाशजी अब कांग्रेस पार्टीले पनि आज वक्तव्य निकालेर स्पष्ट रूपमा भनेको छ काठमाडौँ बाहिर जान चाहने मजदुर अथवा नागरिक अथवा विद्यार्थी जोसुकै होस् सहजीकरण गर्नुपर्छ व्यवस्थापन गर्नुपर्छ कांग्रेसले किन भन्यो यस्तो बेलामा हैन के कारणले भन्यो भन्नुस् अब हैन सरकारलाई नागरिकका प्रति अझ बढी उत्तरदायी बनाउन र जनताका प्रति उत्तरदायी बनाउन कोभिड-19 का विरुद्ध विजय प्राप्त गर्नका निम्ति सरकारलाई जनउत्तरदायी बनाउनका निम्ति कांग्रेसले यो आफ्नो प्रेस मिट मार्फत यो कुरा भनेको र दोस्रो कुरा मैले पदमजीले भनेको कुरामा के कुरामा थप्छु भने
हामीले आज 25औं दिन भयो, त्योभन्दा अझ 1 हप्ता अगाडि सरकारले लकडाउन गर्नु पर्थ्यो, किनभने 4 गते त्यसो लकडाउन ढिलो भयो भने कांग्रेसको बनाइ अनि 4 गते 5 गते हामीले गरेको भएदेखि 4 र 5 गते आएका बेलायतबाट आएका कोरियाबाट आएका मान्छेहरूको कोभिड-19 भेटेको भन्ने कुरा त यो आजको 30 जना भन्दा 16 जना भित्र नै त्यो प्रमाणित भएको। दोस्रो कुरा म के पनि भन्छु भने बाहिरबाट आएका नागरिकमा देखियो। अनि अर्को कुरा यसलाई 2 चरणमा बाँडौँ ऋषिजी। एउटा बाटोमा हिँड्दै गरेको अहिले पनि हिँडिरहेछन् मान्छेहरू, राति पनि बच्चा कानमा राखेर श्रीमतीको हात समातेर पुलिसले अवरोध गरेछ तर पनि हिँडिरहेछन्। अनि चोर बाटो हुँदै अथवा अवैधानिक बाटो हुँदै विभिन्न जङ्गलका बाटो हुँदै उनीहरू हिँडिरहेछन्। तिनलाई सुरक्षित स्थानमा कसरी पुर्याउने एउटा अनि के अरे तिनीहरूलाई सुरक्षित स्थानमा राज्यले पुर्याउनु पर्यो। अनि काठमाडौँमा भएका तपाईँहरूलाई म भन्छु करिब 20 दिनसम्म यो समस्या आएको थिएन, किनभने लकडाउन चाहिँ खुल्ने अवस्था हुन सक्दछ भनेर त्यतिखेर सम्बन्धित मजदुरहरूले पनि सम्बन्धित मालिकहरूले पनि केही रेखदेख गरेर उनीहरू र आफूले कमाई खाएको पैसा पनि जोगिँदै गर्दाखेरि उनीहरू त्यहाँ बस्न सक्ने अवस्था थियो। अब सबै कुरा सक्यो, मालिकले पनि हेर्न सकेन जहाँ मजदुरी गर्छन्, घर परिवारसँग भेट्न नपाइने, आफूसँग भएको पैसा पनि सकिसकेपछि त उनीहरूसँग घर जानको त अर्को विकल्प छैन। रोगले मर्ने कि खान नपाएर मर्ने, दुईटा कुरा मध्ये एउटा कुरा भन्दा बरु घरै गएर मर्छु भन्ने मनोविज्ञानका साथ बाटोमा छन्। अहिले सरकारले लकडाउन प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न दुईटा काम गर्नुपर्छ। एउटा कुरा के गर्नुपर्छ सरकारले? एउटा काठमाडौँ उपत्यकामा रहेका सम्बन्धित जिल्लाको सदरमुकाममा रहेका मानिसहरूको डाटा कलेक्सन गरेर एउटा डेस्कको स्थापना गरेर उनीहरूलाई कति दिनसम्म हाम्रो एजम्सन गरेर अझै कति थपिने हो र अहिले अझै कति दिन बाँकी छ हाम्रो 15 गतेसम्मका लागि, त्यो बेलासम्मका लागि एकैचोटि सरकारले खाने र बस्नेको उचित प्रबन्ध गर्नु पर्यो र बाटोमा हिँड्दै गरेका नागरिकहरूलाई र सुरक्षित ठाउँमा उनीहरूलाई पुर्याउनु पर्यो। हैन, बाटोमा हिँड्दै गरेको नागरिकलाई सुरक्षित ठाउँमा पुर्याउनै पर्छ, तर नागरिकले पनि बुझ्नुपर्छ लकडाउन छ भन्ने कुरा बुझ्नु पर्दैन। हैन, यहाँ काठमाडौँमा खान नपाएपछि यो प्रश्न मेरो नागरिकसँग पनि छ क्या, किन मैले हैन त्यो तपाईले भन्नुभयो। सुन्नुस् है, म जनताकै पक्षमा छु। मैले बारम्बार भनेको छु जनतालाई पीडा छ, दुःख छ, विभिन्न जनताहरू समस्या छन्, खाना पाएको छैन, बारम्बार प्रत्येक दिन म बोलिरहेको छु बिहानदेखि बेलुकासम्म। तर पनि नागरिकले पनि त बुझ्नु पर्यो नि त लकडाउन छ देशमा। हैन, यसो छ, तपाईलाई एउटा कुरा भनौँ, तपाईँ खान नपाएपछि के गर्नुहुन्छ? काठमाडौँमा बसेर खाना नपाएर मर्नुहुँदा गाउँमा त आफ्नो परिवार छन्, इष्टमित्र छन्, नातागोता छन्, उनकै काखमा गएर मर्छु, त्यहाँ त केही एकले अर्कालाई सहयोग गरेर पनि बाँच्न सक्ने अवस्था हुन्छ। काठमाडौँमाको जस्तो गाउँको जस्तो हार्दिकता काठमाडौँमा हुँदैन नि, गाउँमा बढी सहयोगी भावना हुन्छ। एउटा दोस्रो कुरा, मैले थप उहाँको पदमजीको कुरामा के कुरा पनि सरकारसँग मेरो विनम्रतापूर्वक अपिल छ र तपाईँको महत्त्वपूर्ण मिडिया मार्फत जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत हामीले अहिले अब एउटा कुरा के गर्नुपर्छ भने हामीले आरडिटीबाट टेस्ट गर्न भन्दा अब पीसीआर प्रविधिलाई बढी महत्त्व दिउँ, किनभने आरडिटी भनेको के हो भने यो प्रारम्भिक परीक्षण मात्रै हो, अलिकति सुरक्षित भएको महसुस गर्ने कुरा मात्रै हो, तर फाइनल भनेको पीसीआर प्रविधि नै हो। त्यसको कर्मी संख्या स्वास्थ्य मन्त्रालयले घटाएको छ। अर्को कुरा, तपाईँ हामी तीनैजना यहाँ बसिरहेका तीनैजनालाई हामीलाई कोरोना भाइरस लागेन भने हामी प्रमाणित, तर म कन्फ्युजबाट मुक्ति हुनका लागि मैले पनि त गएर चेक गराउने वातावरण त हुनु पर्यो नि त। हामीसँग सीमित साधन स्रोत छ, त्यो हामी बुझ्दछौँ, तर पनि कहाँबाट कसरी सहयोग लिएर हुन्छ हामीले चाहियो क्या, धेरै चाहियो। मैले भनेको छु है पदमजी, त्यतिर तपाईँले ध्यान दिनुपर्छ, किनभने यो कार्यक्रम नेपाली रेडियो नेटवर्क मार्फत जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो आउँछ बेलुका रेडियोमा, त्यसबाट जनताले सुनिरहेको छ है। तपाईँले एकदम आज क्लियर कट बताउँ। माननीय प्रकाश सिस्नेले राम्रो कुरा गर्नुभएको छ, एकदम सही कुरा गर्नुभएको छ, यसमा चाहिँ उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु। र मुख्य कुरा के हो भनेदेखि हामी सुरुमा के गऱ्यौँ भन्दा थर्मल गनबाट हामीले ज्वरो टेस्ट गर्ने काम गऱ्यौँ होइन। त्यसबाट किनभने कम्तीमा पनि मोटामोटी यो चाहिँ कोरोना भाइरसले सङ्क्रमण भइसकेको मान्छेलाई ज्वरो आउँछ भन्ने मान्यताका आधारमा, ज्वरो त अन्य कारणले पनि आउँछ, तर त्यो कारणले पनि आउने भएको हुनाले थर्मल गनबाट पनि पहिला स्क्रिनिङ गर्ने काम चाहिँ भयो। त्यस पछाडि सरकारले के गर्यो भनेदेखि यो आरडिटी जुन छ यसबाट के हो भने एन्टिबडी शरीरमा मान्छेको एन्टिबडी विकास भएको छ कि छैन भन्ने कुरा टेस्ट मात्रै गर्ने हो यसले। यसको मतलब के होइन भनेदेखि कोरोना भाइरसले लागेको मान्छेलाई मात्रै एन्टिबडी विकास भएको हुँदैन, अरू किसिमका भाइरसले सङ्क्रमण गर्दाखेरि पनि एन्टिबडी बढेको हुन्छ। तर त्यसले के गर्छ भन्दाखेरि स्क्रिनिङ गर्नका निम्ति सहज हुन्छ। त्यसपछि पीसीआर विधिबाट परीक्षण गर्ने, पीसीआर विधिबाट मात्रै भन्न पुग्दैन, नाकबाट पनि तपाईँको सिगान लिने त्यो एउटा टेस्ट हुन्छ, अर्को खकारबाट जुन स्वाब लिने र त्यो टेस्ट हुन्छ। दुवैको टेस्टलाई एक ठाउँमा म्याचिङ गरेर हेरिसकेपछि दुईटैको रिपोर्ट हेरिसकेपछि त्यसको आधारमा उसलाई भएको हो कि होइन भनेर फाइनल गरिन्छ। यसका विभिन्न चरणहरू छन् हामीले बुझ्नुपर्ने कुरा। त्यस कारणले गर्दाखेरि कुरा के छ भने
अहिले जुन ऱ्यापिड टेस्ट जुन ढङ्गले भइरहेको छ त्यसको ठाउँमा PCR विधिबाट जाउँ भनेर भन्ने कुरा के छ भने त्यो मलाई लाग्छ तत्काल हामीले गर्न सम्भव हुँदैन। त्यो ऱ्यापिड टेस्टलाई पनि प्रभावकारी ढङ्गले लिएर जाने, त्यसको एउटा स्क्रिनिङ गर्दै लिएर आउने र त्यसपछि PCR विधिबाट परीक्षण गरेर त्यसको चाहिँ फाइनल गर्ने। यसबारेमा डाक्टरसँग पनि हामी कुराकानी गर्दै केही समय पछि डाक्टर पनि यहाँ आउँदै हुनुहुन्छ हैन, एउटा विषय एउटा यो प्राविधिक विषय भयो, पनि महत्त्वपूर्ण भूमिका हुन्छ, अवश्य पनि हुन्छ। त्यो डाक्टर साहबले पनि त्यो विषय बताउनु होला। एउटा विषय यो रह्यो है, प्राविधिक विषय हो। र अर्को कुरा जहाँसम्म छ अहिले पनि हामी कुरा उठ्दैछ जुन काठमाडौँको सहरबाट अरू देशका ठुला महत्त्वपूर्ण सहरबाट गाउँतिर फर्किने कुरा जुन लहरको लागिरहेको छ नि, एकदमै मैले विनम्रतापूर्वक अनुरोध गर्दैछु। यो सरकारले आह्वान गरेको लकडाउन भनेको यो कसका लागि? हामी नेपाली नागरिकका लागि हो, हाम्रो जीवनको सुरक्षाका लागि हो, हाम्रो आफ्नो लागि हो भन्ने कुरा नेपालीले पहिला हामीले बुझ्नुपर्छ। यदि यो कुरा बुझेनौँ भनेदेखि हामी चाहिँ आत्तिएर घरमा बस्दाखेरि पट्याएर लाग्यो, एउटा बन्द कोठाभित्र डेरा गरेर बसेको छ, गर्मी छ, फ्यान घुमेको छैन, अनेक समस्या छ, अनि मान्छे योभन्दा त बरु म हिँड्छु जे पर्छ भनेर घरबाट निस्किएपछि कसो मरिएला, जसो तसो सरकारले हातसम्म मात्रै घरसम्म त पुऱ्याइदिएला भन्ने ठानेर बच्चा बोकेर निस्किने स्थिति बनेको छ। तर यस्तो गरिदिनु हुँदैन। यसले के हुन्छ भने यो सङ्क्रमण अरू महामारीको रूपमा फैलिने स्थिति बन्छ। बरु मैले फेरि पनि अनुरोध गर्छु काठमाडौँ बाहिर नजान आग्रह तपाईको एकदमै घरमै बस्न आग्रह विशेष ढङ्गले आग्रह गर्न चाहन्छु। र मैले यति बेला के भन्न चाहन्छु भने अहिले यो सङ्घीय सरकारको मात्रै कुरा छैन, प्रदेश सरकार, स्थानीय सरकारहरू, सबै जनप्रतिनिधि साथीहरू, अरू अवयवहरू सबै प्रभावकारी ढङ्गले परिचालित छ। कुनै काठमाडौँको कुनै वडाभित्र डेरा गरेर बसेको मान्छे भोकै भयो, मर्ने स्थिति आयो भने त्यहाँको वडा अध्यक्षलाई फोन गरेर भन्दा चामल आएन, तेल आएन, नुन आएन भने त्यति बेला हामी जनप्रतिनिधिलाई भन्नुहोस्, तपाईँ जस्तो मिडियालाई हामी पनि जानकारी गराउँछौँ। त्यसपछि कुन वडा अनुत्तरदायी वडा अध्यक्ष तयार हुनुपर्छ छौँ। तर तपाईँलाई थाहा छ काठमाडौँको मेयर साहबले के भन्नु पर्यो होइन? उहाँले त अब काठमाडौँको मतदाता र मतदाता लिस्टमा नाम भएका र नागरिकता भएकाले मात्रै काठमाडौँ पाइरहेको अवस्था हो नि त। त्यसो भन्न पाइँदैन मेयर साहबले? होइन, यो एउटा कुरा त्यो मात्र होइन, विदेशमा इलिगल रूपमा बसेका चाहे नेपाली नागरिक हुन्, कोही विदेशी नागरिकहरू नेपालमा पनि इलिगल रूपमा बसेका छन्। यो मानवीय संवेदनासँग जोडिएको कुरा हो, मानव जातिका निम्तिको चुनौतीको विषय हो नि। त्यसैले मैले 2-3वटा कुरा तपाईँको महत्त्वपूर्ण पहिलो कुरा, आज हामीले 7,000 मान्छेको PCR मार्फत सरकारले टेस्ट गरेको छ। आज बिहानसम्म 12,000 चाहिँ ऱ्यापिड टेस्टबाट बाहिर आएको छ। करिब 20,000 पुग्यो, करिब तथ्याङ्कमा 20,000 को हाराहारीमा छ। पहिलो कुरा ऱ्यापिड टेस्ट भयो, ऱ्यापिड टेस्टसँगै हामीले ऱ्यापिड टेस्ट गरेका मान्छेहरू भटाभट घर जाँदैछन्। अब हामी छैनौँ भन्ने किसिमले हो। तिनीहरूलाई त पूर्ण रूपमा हामी स्वस्थ छौँ भनेर, स्वस्थ नागरिक हो भनेर राज्यले जानकारी लिन पनि र त्यो व्यक्तिले सम्बन्धित व्यक्तिले लिनका निम्ति पनि PCR प्रविधि चाहियो। दोस्रो कुरा, यो लकडाउनको कार्यान्वयन गर्ने भन्दा पनि अहिले हामीले के गर्नुपर्छ भने केन्द्रीय सरकारले स्थानीय तहका सरकारलाई केही रकम अनुदान दिने भनेको छ, स्थानीय सरकार, प्रदेश सरकारलाई पनि, नगरपालिका, गाउँपालिका, उपमहानगर। तर त्यो पैसा गाउँमा पुगेको छैन कि। हामीले जनप्रतिनिधिलाई सोध्यो भने प्रदेश सरकारले तपाईँहरूको पैसा कहाँ पुग्यो त फेरि? होइन, 6 करोड रुपियाँ थियो नि तपाईँहरूको। त्यो 6 करोडको त अब अहिले हामीले संसदको अब कार्यव्यवस्था समितिले सरकारले त्यो शीर्षकलाई परिवर्तन गर्न सक्दछ भने सबै पार्टीको कार्यव्यवस्था समितिको मिटिङले सभामुख मार्फत सरकारलाई अनुरोध गरिसकेको छ। अब सरकारले चाह्यो भने त्यो शीर्षकमा तपाईँलाई किन पैसा चाहियो क्या? जनतालाई सहयोग गर्नुहोस् न यो बेलामा। होइन, हामीले खास असहयोग गर्ने भनेको छ, हामीले स्वीकार गर्यौँ नि, जनतालाई दिन तयार छौँ भन्यौँ नि हामीले। त्यो पैसाको के हो वास्तविकता भन्नुहोस् त? तपाईँले 6 करोड रुपियाँ पाउनु भएको छ, के गर्नुहुन्छ क्या त्यो पैसा? कोरोना विरुद्ध कोषमा तपाईँहरू आजको दिनमा जम्मा गर्नुहोस् न। एउटा कुरा रोकथामको लागि सहयोग गर्नुहोस्। मान्छेको जीवन रक्षा भन्दा ठुलो कुरो अर्को विकास केही पनि होइन। मान्छेको जीवन रक्षा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यसमा दुई मात्रै छैन, हामी सबै एक ठाउँमा छौँ। तर एउटा कुरा बडो गजब के लागिरहेको छ भने अहिले विभिन्न चाहिँ बौद्धिक विलासिता गर्ने मान्छेहरूले उनीहरूले के भन्छन् भने जसले दायित्व जिम्मेवारी केही पनि लिनु पर्दैन, तर तपाईँहरूको जस्तो मिडियामा आएर अलिकति बोलिदिने कुरा उहाँहरूलाई चाहिँ त्यसमा रोमान्स केमा लिनुहुन्छ भने यति बेला बजेटको कहाँ कमी छ? सांसद विकास कोषको पैसा हालेर गरे भयो नि त, 9 अर्बभन्दा बढी पैसा त्यहाँ छ, किन त्यो पैसा खर्च नगर्ने भन्नुभएको छ? के अहिले वर्तमान सरकारले, अर्थमन्त्रीले हामीसँग बजेट नभएको कारणले हामीले किट पठाउन सकेनौँ, बजेट नभएको उनीहरूले के नै चाहिँ अरू व्यक्तिगत सुरक्षाका सामग्री पठाउन सकेनौँ, बजेट नभएको कारणले राहत पठाउन सकेनौँ भनेर सरकारले भनेको छ? कहिले सुन्नु भएको छ त्यो कुरा? छैन। र अर्को कुरा के छ भनेदेखि बडो अचम्म के लाग्छ भने पुँजीगत खर्चमा 9.5 अर्बभन्दा बढी बजेट अहिले पनि खर्च भएको छैन र अब खर्च नहुने अवस्था छ। भोलि हामी आवश्यक पऱ्यो भने त्यो बजेट पनि हामी चाहिँ रकमान्तर गरेर यो क्षेत्रमा लगाउन सक्छौँ। आवश्यकै पऱ्यो भने यो अहिले स्थानीय विकास पूर्वाधार कार्यक्रम छ, त्यो कार्यक्रमको पैसा पनि हामी त्यहाँ हाल्न सक्छौँ। हैन, सांसदको तलब पनि हामी त्यतै दिन तयार छौँ। तपाईहरु घोषणा गर्नुहुन्छ दुवैजनाले? हामी यदि देशमा सङ्कट आयो, जनताले खान पाएन भने सबै सांसदले दिन्छन्?
जनता भन्दा ठुलो नेताका निम्ति हैन 1 वर्षको तपाईहरु दिन सक्नुहुन्छ स्यालेरी किन त सकिदैन जनतालाई तपाईहरु अलिकति स्मरण गरौँ माननीय प्रकाश उस्ने पनि हुनुहुन्छ मैले यो कोरोनाको जुन संक्रमण नेपालमा देखियो त्यसपछि तुरुन्तै मैले एउटा घोषणा गरेँ व्यक्तिगत रूपमा स्वेच्छाले मेरो जिल्लामा जुन निर्वाचन क्षेत्र पर्वतबाट निर्वाचित भएँ ती निर्वाचन क्षेत्रप्रतिकै मेरो जिम्मेवारी बढी हुने भए हुनाले मैले त्यहाँ कोरोना अस्पताल निर्माणका निम्ति भनेर मैले 3 महिनाको तलब सुरुमै मैले घोषणा गरेँ हैन त्यो मैले आफ्नो जिम्मेवारी पूरा गरेँ तर एउटा कुरा के हो भने प्रकाश माननीयले भन्नुभएको छ हामी 1 वर्ष होइन आवश्यक पर्छ भने त्यो भन्दा बढी जस्तो सुकै कुरा गर्नु पर्छ तपाईहरु कार्यकाल अझै पनि 3 वर्ष बाँकी छ हुनुपर्छ यसमा तपाईहरुले छ नि हैन सुन्नुस् आज देश र जनता हामी कोरोनाको विरुद्ध सरकारले चालेको जुन गठन गरेको कोषमा चाहिँ हामी जम्मा गर्छौं भने भन्न सक्नुहुन्छ तपाईहरु दुवै जनाले हामीलाई एउटा कुरा उहाँहरुलाई उहाँले हैन किन नभन्ने उहाँले भन्नुभयो हामी हाम्रो सेवा सुविधा जुनसुकै कटौती गरेर राज्यलाई दिन तयार छौं हाम्रो पार्टीले 15 दिनको तलब चाहिँ राज्य कोषमा निर्णय गर्दा हामीलाई सोधेर दिएकै होइन दिएको त्यो ठुलो विषय होइन त्यो ठुलो विषय होइन पहिलो कुरा के हो जनताको लागि तपाईहरु त्यो तलबहरु सबै दिन सक्नुहुन्छ राष्ट्र र जनता नै ठुलो कुरा हो ऋषिजी अर्को कुरा म तपाईहरुलाई भन्छु उहाँ सत्तापक्षको सांसद पदमजी पनि हुनुहुन्छ तपाई जस्तो चर्चित मिडिया कर्मी र चर्चित यो मिडिया मार्फत एउटा कुरा म के पनि भन्न चाहन्छु भने कतिपय दुर्गम जिल्लामा सायद अब म उहाँहरुको भन्दा पनि दुर्गम जिल्लाको पिछडेको क्षेत्र एकदम सुदूरपश्चिमको 7 नम्बर प्रदेश सुदूरपश्चिम प्रदेशको सांसद हो त्यहाँ पनि संक्रमण बढ्छ त्यो एकदम अहिले 2 नम्बर प्रदेश र बढी रूपमा र सुदूरपश्चिम प्रदेश चाहिँ बढी एकदम उच्च जोखिममा छ उच्च जोखिममा छ त्यहाँ स्वास्थ्य कर्मीहरू जसो सुरक्षा कर्मीहरूले पनि मास्क लगाउनुपर्छ सेनिटाइजर लगाउनुपर्छ राज्यको त्यतातिर पनि ध्यान जाओस् र सुरक्षा कर्मी के रे स्वास्थ्य कर्मीहरूले पनि आवश्यक पिपी र आवश्यक उपचारका सामग्रीहरूको पर्याप्त मात्रामा राज्यले फेरि पनि यो सहज रूपमा पुर्याउने वातावरण बनोस् र अनि अर्को कुरा के छ भने यो स्थानीय तहमा पनि केही कतै मैले सुने पनि यो राजनीतिक आधारमा पूर्वाधार गर्दा प्रदेश र स्थानीय सरकारहरूले कहीं हाम्रो पनि होला स्थानीय सरकार प्रदेश सरकार त प्रायः सो एउटा क्षेत्रमा उहाँहरूको नै छ आफ्ना नागरिकहरूलाई कुनै पनि राजनीतिक दलसँग कसलाई मतदान गर्यो आफूसँग सहमत असहमत पक्ष नभनिकन निष्पक्ष ढंगले निष्पक्ष नै गर्नुपर्छ यदि निष्पक्ष नगर्नेलाई प्रधानमन्त्रीलाई पनि भनेको छु मलाई सबैलाई भनेको छु है निष्पक्ष नगर्ने जनप्रतिनिधिलाई आवश्यक कारबाहीको प्रक्रिया पार्टीको आन्तरिक रूपमा पनि कांग्रेसले सत्तापक्ष प्रतिपक्ष अन्य राजनीतिक दलले पनि आन्तरिक रूपमा पनि गर्नुपर्छ राज्यले पनि कहाँ यसको विरुद्धमा क्रियाकलापहरू भइरहेका छन् सबैले समान ढंगले पाइरहेका छन् त्यसको पनि राज्यले उपयुक्त ढंगले निगरानी गर्नु एकदम सही कुरा हो ऋषिजी यस सन्दर्भमा मेरो एउटा दृष्टिकोण के छ भने तपाईको हामीले भूकम्प गयो त्यसपछाडीको हामीले हेर्यौं अवस्था कति तवा अवस्था भयो वास्तवमा चाहिँ अब कतिपय एनजीओ आईएनजीओहरू निजी क्षेत्रहरू व्यक्तिगत तवरबाट पनि मान्छेहरूले राहत उठाउने त्यसपछि राहत लगेर दिने कति खाने अनेक खालको व्यतिथिहरू हामीले त्यो बेलामा अनुभव गर्यौं कि त्योबाट हामी सबै नेपालीले शिक्षा लिएका छौं र वर्तमान सरकारलाई यो सन्दर्भमा चाहिँ म धन्यवाद दिन चाहन्छु त्यो के हो भन्देखि अहिले जति पनि राहत हामी दिँदै छौं त्यो एकद्वार प्रणालीबाट दिनुपर्छ स्थानीय सरकारहरू मार्फत दिनुपर्छ अरु कुनै बाहिर सामाजिक संस्थाको नाममा एनजीओ आईएनजीओको नाममा निजी क्षेत्रको नाममा कसैले पनि राहत बाँडेर हिँड्ने काम र समाजलाई चाहिँ एक किसिमको चाहिँ त्यसैको नाममा एउटा करप्सन गर्ने परिस्थिति निर्माण हुनु हुँदैन भनेर एकद्वार प्रणाली गरेको छ र अहिले जनप्रतिनिधिहरू वडा अध्यक्षहरू वडा सदस्यहरूदेखि सबै जनप्रतिनिधिहरूले प्रत्येक घर कुरियासम्म गएर कसको अवस्था के छ भनेर छानबिन गरिकन छलफल गरिकन धेरै गाउँपालिका नगरपालिकाहरूमा त सर्वदलीय बैठकहरू समेत आयोजना गरेर यो काम गर्ने काम गर्नु भएको छ मलाई लाग्दछ एउटा एकदमै व्यवस्थित ढंगले अहिले जाँदैछ तर मलाई यसमा अलिकति लागेको कुरा के हो भन्नुहुन्छ भने हामीले रात पहिलो चरणमै हामीले कतिपय गाउँपालिका नगरपालिकाहरूमा ठुलो मास स्केलमा हामीले वितरण गर्यौं यो गलत छ यसरी नुन तेल बाँडेर बस्नु हुँदैन कुरा के छ भने स्क्रिनिङ गर्नु पर्यो पहिलो फेजमा जो श्रम गरेर खान्छन् मजदुरहरू छन् श्रमिकहरू छन् जो ज्यालादारीहरू छन् असंगठित क्षेत्रमा काम गर्ने मान्छेहरू छन् ती मान्छेहरूलाई मात्रै पहिलो फेजमा राहत उपलब्ध गराउँ त्यसपछि अनि अलिकति केही भर्ती गर्न सकेका मान्छेहरू केही जो गरेर बसेका मान्छेहरू तिनको पनि भाडो रित्तिसकेको हुन्छ भण्डार रित्तिएको हुन्छ अनि त्यसपछि उनीहरूलाई पनि समावेश गरेर गर्नुपर्ने हुन्छ तर यहाँ त एकैचोटी के भइदियो भने 1/3 भन्दा बढी 40% जनसंख्यालाई राहत बाँडेको कतिपय नगरपालिका गाउँपालिका म देख्दैछु यही प्रकारले जाने हो भने र यो 6 महिना 8 महिना लम्बिने हो भनेदेखि देशले धान्न सक्छ हामी यस्तो बाटोबाट अगाडि बढ्न हुन्छ कि हुँदैन त्यसकारणले जनप्रतिनिधि साथीहरूले पनि त्यो कुरा बुझ्नुपर्छ अरु स्टेक होल्डर्सहरूले अरु सम्बन्धित साथीहरूले पनि यो विषय बुझेनौं भने देशप्रति राष्ट्रप्रति हाम्रो जवाफदेही भएको ठहर्दैन यस ढंगले सोच्नुपर्छ भन्ने अब हामी जान्न एउटा निष्कर्ष प्रकाश अहिलेको अवस्थामा सरकारले चालेको कदममा कांग्रेसको आपत्ति छैन हैन प्रधानमन्त्री प्रति तपाईहरुको पूर्ण विश्वास र भरोसा छ हैन प्रधानमन्त्री एउटा कांग्रेसको निष्कर्ष आएको छ हैन यसो छ पछिल्लो समय हैन सरकारलाई सहयोग गर्ने कुरामा हामी दत्तचित्त छौं र सरकारले जे गरिरहेको छ
आशंकीय रूपमा जे गरिरहेको छ त्यो कुरालाई पनि हामीले साथ दिने र सरकारका कहाँ कहाँ कमी कमजोरी भए त्यो कमी कमजोरी औल्याउँदै अहिले गरिरहेको कुरामा हामी जति सन्तुष्ट हुनुपर्ने थियो त्यति सन्तुष्ट भएका छैनौँ र सरकारले अझै राम्रो गर्दै जानुपर्छ। राम्रो गरोस् भन्ने तपाईँको चाहना हो। जनताप्रति उत्तरदायी हुनुपर्छ। विदेशमा रहेका नेपालीहरूलाई स्वदेश फर्काउने कि नफर्काउने ठ्याक्कै मैले तपाईँलाई होइन, विदेशमा रहेका नेपालीहरूलाई जब त्यो अमेरिकामा त आज छ नि नेपालीहरूले भनिसक्यो हामी नेपाल फर्कन चाहन्छौँ भनेर। होइन, त्यो त हाम्रो राज्यको दायित्व हो नि, किन नफर्काउने? ल्याउनुपर्छ नि। विदेशमा रहेका नेपालीहरूले भोलि कुनै देशले घोगाठाक लगाइदियो भने कुनै देशले घोगाठाक लगाइदियो जानैपर्छ भन्यो भने आज तपाईँ विदेशको मात्रै किन कुरा गर्नुहुन्छ? 2500 मान्छेहरूको हाराहारीमा त धारचुलादेखि लिएर पिथौरागढदेखि लिएर ग्वारीफन्टादेखि लिएर के अरे गड्डा चौकीसम्म मान्छेहरू छन् नि। ती मान्छेहरू बसेको 25 दिन भइसक्यो। 25 दिन भइसकेको मान्छेलाई हामीले PCR गरेर आफ्नो सुरक्षित ठाउँमा हामीले ल्याउनै सकिरहेको छैनौँ नि। भोलि अरू देशले सक्दैनौँ भन्यो भने आज पैसा भएर मात्रै के गर्ने? इटालीमा तपाईँहरूले सडकमा मान्छेले पैसा पोलिरहेछन् तर जनताको जीवधनको सुरक्षा गर्न स्वास्थ्यको सुरक्षा गर्न सकिरहेका छैनौँ। त्यसैले एउटा कुरा मैले थप कुरा तपाईँलाई अघि पदमजीले भनेको कुरामा के कुरामा जोड दिएँ भने दाता संस्थाहरू, NGO, दाता व्यक्ति, कुनै समुदाय व्यवसायीहरूले एकद्वार प्रणालीबाट सहयोग गरिरहेका छन्। तर कहिलेकाहीँ कस्तो परिस्थिति सिर्जना हुन सक्दछ भने जनप्रतिनिधिहरू मार्फत नै केन्द्रीय सरकारको मात्रै मुख ताक्ने होइन, वडा सदस्य होस्, वडा अध्यक्ष होस्, मेयर होस्, उपमेयर होस्, गाउँपालिका बरु महानगरपालिका होस्, उनलाई साँची राखेर दिनुपर्छ। व्यक्तिगत रूपमा NGO, INGO कुनैले पनि यो सहयोग गर्ने कुरा भन्यो भने भोलि यसले फेरि समाजमा ठुलो विकृति विसङ्गति निम्त्याउँछ। यो कुरामा पनि सरकारले महत्त्वपूर्ण ध्यान दिनुपर्दछ भन्ने लाग्छ। त्यसो विदेशमा रहेका नेपालीलाई स्वदेश फर्काउने? विदेशमा रहेका नेपालीहरू मेरो देश जान्छु भन्यो भनेदेखि नेपाल राज्यले सरकारले चाहिँ उनीहरूलाई ल्याउने व्यवस्था मिलाउनुपर्छ। यसमा दुई मत छैन। तर कुरा के छ भने यति भनिरहँदाखेरि पनि हामीले यथार्थलाई हेक्का राख्नुपर्छ। त्यो के हो भने आज हामीले ल्याउने भन्ने नाममा हामीसँगको अवस्था के हो? तपाईँलाई सुरुमा भनौँ, चीनको वुहानबाट चाहिँ विद्यार्थीहरू नेपालमा ल्याउने क्रममा सबै यस्तो सुरुको अवस्थामा हामी यो नियति भोग्यौँ कि नेपालबाट प्लेन लिएर त्यहाँ वुहानमा गएर विद्यार्थी लिएर आउने पाइलट समेत हामीले पाएनौँ। पाकिस्तानमा गएर पाइलट लिएर आएर जहाज उडाउनु पर्ने अवस्था भयो। मान्छेको हामी त कुरा त धेरै ठुल्ठुला कुरा हामी गर्छौँ तर यथार्थता त्यहाँनिर छ। र आज सुरक्षाको दृष्टिकोणले हामीले चाहिँ संसारभरि पुगेर संसारका चाहिँ 70-80वटा देशहरूमा पुगेर नेपालीहरूलाई अहिले यो स्थितिमा हामीले लिएर नेपाल आउँदै रहँदाखेरि त्यसले निम्त्याउन सक्ने जोखिमहरूलाई गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। हामी इमोसनल कुराहरू गरेर एकदम पब्लिक कन्जम्सनका लागि बोल्ने भन्दा पनि रियल बेसमा हामी उभिएर कुराकानी गर्न सकेनौँ भने भोलि मैले फेरि पनि भन्दैछु, न्युयोर्कका मान्छेहरू, आज स्पेनका मान्छे, इटालीका मान्छेले जसरी आँसु चुहाएर बसेका छन् हामी नेपालीले पनि त्यसरी आँसु चुहाउनु दिन आउन सक्छ। यसतर्फ सचेत बन्नुपर्छ र त्यो सचेतता अप्नाउँदै ल्याउन सक्ने कुरामा हामी लाग्नुपर्छ भन्ने मेरो भनाइ हो। अर्को कुरा के छ भने अघि एउटा सन्दर्भ उठाएको छ, हामी अब आशावादी बन्नुपर्छ, निराश होइन। आज संसार यो महामारीको चाहिँ यत्रो ठुलो चाहिँ हिसाबले आक्रान्त बन्द नि यो देश करिब हामी सुरक्षित राख्न सकेका छौँ। ठुलो महामारीको रूपमा यो फैलिएको छैन। यसलाई हामी अझै यो 30 जनालाई पनि घटाएर यिनीहरूलाई निको बनाएर घरसम्म फर्काएर अरू सङ्क्रमण फैलिन नदिने गरी हामी तयारीमा जुट्नुपर्छ। र सुरुमा हेरौँ, एउटा चाहिँ बिरामीलाई सङ्क्रमण भएको मान्छेको स्वाब टेस्ट गर्नका निम्ति नेपालभित्र चाहिँ त्यो किटको अवस्था किट उपलब्ध थिएन। हङकङमा गएर परीक्षण गर्नुपर्ने त्यस्तो स्थितिको त्यो हालतबाट हामी उठेका नेपालीहरू हौँ। आज त कम्तीमा पनि प्रत्येक सोलु र चाहिँ डोल्पा बाहेक सबै 75 जिल्लासम्म पुगेर चाहिँ ऱ्यापिड टेस्टको काम भइसक्यो छ हैन। करिब 8000 मान्छेले चाहिँ PCR विधिबाट परीक्षण गरिसके, 18000 मान्छेहरूले र्यापिड टेस्ट गर्दैछन्, क्वारेन्टाइनहरूको स्थापना भएको छ, आइसोलेसन वार्डहरूको स्थापना भएको छ, डेडिकेटेड हस्पिटल साथै प्रदेशमा निर्माण भएको छ। हामी सबै राम्रो कुरा हो, सरकारले व्यवस्थापन राम्रो गर्नुपर्छ, गरेको छ हैन। हैन उहाँले 8000 मान्छे भन्नु, अहिलेसम्म हामीले 5 लाख नेपालीको PCR गरिसक्नु पर्थ्यो। अर्को कुरा ऋषिजी, हामी यो स्टुडियोमा बोलेर अहिले हामी जनतालाई आश्वस्त पारिरहेका छौँ, हामी भित्र लड्न सक्छौँ, उहाँलाई जनतालाई हामीले भावना उच्च बनाइरहेका छौँ। यो हामी यहाँ आउन सक्ने अवस्था होइन नि त। हामी भोलि पाइलट पाएनौँ भने हाम्रो नागरिक ल्याउनु, भोलि कुनै पनि देशको नागरिकले तिमीहरूका देशका नागरिकलाई हामी गर्न सक्दैनौँ भन्दा ल्याउनु पर्यो नि। ल्याउनु पर्यो, त्यसको वातावरण छैन, बन्नुपर्छ। हामी यहाँ आउनुपर्छ भन्ने बाध्यता हामीलाई बन्नुपर्छ। यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू भेरी मच।